गाइज आज मेरो हेटौँडाको यात्रा सुरु भयो। जाँदैछु, बिच बाटोमा रोकेर एकछिन सानो। अब यहाँदेखि मेरो ब्लग स्टार्ट हुन्छ। ल हेर्नुहोस्, यस्तो छ बाटो, यही बाटो हुँदै आएको। अब यहाँबाट यो तल फर्पिङ हुँदै तल, यस्तो छ, रमाइलो छ। अनि यो ठाउँ हुँदै यसरी, अनि म यो बाटो हुँदै जान्छु, कता पुग्छ। कस्तो दामी ठाउँ के हेर्नुहोस्। यो चाहिँ फर्पिङबाट धेरै टाढा पनि छैन, यो अलिकति माथि हो, तर उकालो चाहिँ पुरा रहेछ। हाम्रो नेपालको सुन्दरता चाहिँ हो के, तर के गर्ने अब। अहिले म चाहिँ यो फाटखेल भन्ने ठाउँमा आइपुगेँ है। यहाँबाट यो बाटो हुँदै यहाँ अलिकति उयो रहेछ, यो बाटो भएर आएको बाटो चाहिँ रफ रहेछ। शौचालयको विकास भएछ यस्तो अनघन्टा ठाउँमा, टोइलेट बनाएछ, खुसी लाग्यो। किनभने गाउँघरतिर त्यति टोइलेटहरू पाउन गाह्रो हुन्छ ए यस्तो ठाउँमा। ल ए टोइलेट, बाटोमा आउने क्रममा यस्तो सिन पनि भेटियो। ल यस्तो खतरा सिन, यो बाटोमा चाहिँ यो एउटा ठाउँमा रोकियो है। रोकिने ठाउँमा चाहिँ यसो हेरेको, यहाँ कति राम्रो पानी थियो, अनि यहाँनिर चाहिँ खाना खाउँ कि भनेर यसो रोकेको। ल हेर्नु, यस्तो दामी ठाउँ रहेछ, यसरी मेन्टेन गरिरहेको छ। ऊ यहाँ माथि एउटा पानी बोकिरहेको छ, ऊ त्यहाँ माथि घुम्ने ठाउँ रहेछ, झन्डा भएको ठाउँमा। अनि त्यसरी यसरी आएको रहेछ पानी चाहिँ रहेछ, यो बाटोमै पर्छ ठ्याक्कै, रमाइलो छ। ल है साथी हो, तपाईँहरू पनि पछि यो बाटो आउनुभयो भने यहाँ बस्नुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। ल यसरी पानी झर्या रहेछ होइन, अनि यस्तो गरेर यसरी आएको छ यो पानी, गर्मीमा नुहाउनलाई पनि दामी। अनि यस्तो छ, ल यस्तो रहेछ खतरा, यो माथि बस्नुलाई ठाउँ पनि रहेछ कटेज, अनि होटल चाहिँ यही होला। खानालाई एकदम विचार गरेर ठाउँमै बनाएर हिँड्छ। ल अघि देखिरहेको झर्ना चाहिँ यस्तो छ, अनि यहाँबाट यसरी यस्तो खालको ठाउँ, फेरि ठुलो आयो पानी। ल भर्खरै सानो थियो, फेरि ठुलो आयो, र हेर्नुहोस् त यो भर्खर सानो थियो, कत्रो आयो, कस्तो मजाको ठाउँ रहेछ। ल साथी हो, ओके सो गाइज, यो अहिले म खाना खानु बसेको होटल को पछाडिपट्टि चाहिँ यस्तो मजाले घुम्ने एउटा सानो झोलुङ्गे पुल जस्तो बनाइदिएको रहेछ, यो दृश्य पनि देखाउँ कि भनेर मनमा लाग्यो, रमाइलो रहेछ। ल यस्तो रहेछ, सानो आफैहरूले बनाउनु भएको रहेछ उहाँहरूले चाहिँ,
फनको लागि रमाइलोको लागि यस्तो जालीहरू हालेर होइन यस्तो पाराले रमाइलो ल यस्तो ठाउँमा यसरी बनाएर मान्छेहरू सर्भाइभ गरिरहेछ होटल बनाएको छ जाली जाली हालेर यस्तो तरिकाले अलिकति हाइटमा झन्डै 10-11 feet हाइट लिएर यसरी बनाइदिएको तल अनि त्यसपछि चाहिँ यहाँ सानो होमस्टे जस्तो एउटा बस्ने ठाउँ बनाइदिएर रहेछ अनि त्यसपछि त्यो चाहिँ होटल अनि ऊ त्यो चाहिँ बाटो पुरा फलामहरू तारहरू जोडेर बनाएको छ कि कस्तो इन्ट्रेस्टिङ क्या आफैहरूले बनाएको छ रमाइलो के छ के के छ ल म चाहिँ खाना खाने ठाउँमा यो 3 जना यहाँ धेरै यो चाहिँ अब हेटौँडा करिब करिब नजिक छ है यो ठाउँ यो कुन ठाउँ आएर थाहा छैन तर यहाँबाट माथिबाट तलको दृश्य हेर्दाखेरि साह्रै रमाइलो देख्न सक्नुहुन्छ यति रमाइलो दृश्य छ वाव पर एउटा त्यहाँ हाइवे भेटेको जस्तो लाग्यो मलाई काठमाडौँबाट आउने हाइवे अब यहाँबाट हुँदै हामी त्यहाँ जोडिन्छौँ जस्तो लाग्यो नाइस भेरी ब्युटिफुल म चाहिँ अहिले धेरै हाइटमा छु हाइटबाट अब यो तल झर्दैछु है मकवानपुर जिल्ला यस्तो छ होइन यति अग्लो डाँडा अनि तल चाहिँ यहाँ पुरै बस्ती रहेछ नाइस प्लेस यस्तो छ ल फर्स्ट टाइम यो ठाउँमा आएको अनि साह्रै रमाइलो खुसी लाग्यो प्रभुको सृष्टि प्रभुको दिनुभएको अचम्मको रमाइलो ठाउँ ल यो बाटो हुँदै आएको अब यसरी ओह्रालो ओह्रालो गर्दै म यहाँबाट झर्छु सो फ्रेन्ड म चाहिँ अहिले अब हेटौँडा जाने क्रममा अर्को ठाउँमा अर्को स्टेसनमा आइपुगेँ यो चाहिँ के हो देउराली भन्ने ठाउँमा यहाँ त पुरा जाडो छ भने हुस्सु आइरहेछ तपाईँलाई म सिन देखाउँछु ल अब यो बाटो हुँदा चाहिँ हुँदै हेटौँडा गइन्छ अहिले यो बाटो हुँदै आएको यहाँबाट अब तलतिर झरिन्छ एकदम डाँडाको टुप्पामा छौँ हो हेर्नुहोस् पुरा जाडो छ हावा चलिरहेछ जाडो ठाउँमा आइयो बा यो ठाउँमा चाहिँ दिउँसै ल यस्तो खतरा उयो चल्दो रहेछ Thank you.
बतासे डाँडा यो चाहिँ बतासे डाँडा स्टेसन जस्तो रहेछ यहाँबाट चाहिँ पुरै रोक्ने खानाहरू खाने अनि निस्किने ठाउँ त्यहाँ चाहिँ बतासे भेटोडा अन्त भेटोडा जाने ठाउँ बतासे भन्ने ठाउँ हो अनि यहाँ चाहिँ त्यो अहिले कुलेखानीको प्रथम जलविद्युत केन्द्रमा आइपुगेँ है। अब यो बाटो हुँदै म जान्छु, तल खेतमा झरिसकेँ। यहाँ यो साइनबोर्ड देखा भएर यसो तपाईँलाई देखाइदिउँ भनेर चाहिँ कुलेखानीको चाहिँ जलविद्युत रहेछ कि। मकवानपुरको यो माथि कुलेखानीको ड्याम चाहिँ माथि छ, अनि यो चाहिँ जलविद्युत केन्द्र भनेपछि अब यहाँबाट थाहा पाइन्छ नि। भीमफेदीको बजार हाइवे यस्तो छ है। पहिला हेरिकन म आजभन्दा धेरै वर्ष अगाडि आएको थिएँ, पहिला हेरिकन धेरै डेभलप भइसकेको रहेछ, बाटो चाहिँ राम्रो भएको छ। यहाँको जेलमा आएको थिएँ सेवाकाई गर्नु कुनै बेला। यहाँको एउटा ठुलो जेल छ, त्यो जेलमा चाहिँ एक दिनको सेवाकाई गर्न आएको थिएँ कि, अनि त्यस पछाडि बल्ल आज आउँदैछु। यस्तो ठुलो परिवर्तन त केही पनि देखिनँ, बाटो चाहिँ राम्रो भएको देखेँ, त्यति चाहिँ हो। सो गाइस हेटौँडा पुग्यो, हाई गर्दै जान्छु बाफेरि पनि कति हाई गर्नु पनि के फ्रेन्ड्स। अहिले यो भैँसे भन्ने ठाउँमा आइपुगेँ, अनि यो चाहिँ ठ्याक्कै एउटा क्रस रोड छ यहाँ। यहाँबाट चाहिँ यताबाट दामनको वे त्यसपछि यो बाटो, यहाँबाट दामन यो हुँदै यताबाट, यहाँबाट अर्को वे, यो सिधा गयो भने चाहिँ उता हेटबाट निस्क्यो, अनि यहाँबाट चाहिँ अनि उता निस्क्यो। यहाँबाट यसरी यताबाट जाँदैछु। भैँसेको चोक है यो चाहिँ, यो ठाउँलाई चाहिँ भैँसे भन्छ। भैँसेको मेन रोड, यो चाहिँ क्रस रोड हो। यहाँबाट चाहिँ तिनवटा वे, तिन ठाउँको बाटो छुट्टिन्छ। तपाईँलाई देखाइ हालेको ल, अहिले म चाहिँ गढी बजारमा छु। गढी बजार भन्ने ठाउँमा आइपुगेँ, अब आज रात यहाँ बसेर अनि त्यसपछि फेरि भोलि बिहानै काठमाडौँतिर जान्छु। गढी बजार रात पऱ्यो, रात पऱ्यो, रात पऱ्यो हजुर, रात पऱ्यो, बास बस्नु पर्ने भयो। यो चाहिँ अहिले म के ठाउँ हो, यो मकवानपुर सिखारी शिखरकेरी भन्ने ठाउँमा आएको छु। अनि यो यहाँनिर चाहिँ यस्तो खालको ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ, एउटा टुरिस्ट एरिया जस्तो घुम्ने ठाउँ यस्तो छ ल। यस्तो चाहिँ पारी देख्नु भएको बाटो, अलिकति
फ्रेस हुने ठाउँ रहेछ ल रमाइलो छ दामी छ दामी छ त साथीहरू यहाँ म अहिले हेटौँडाबाट अलिकति माथि उकालो चढ्ने क्रममा चाहिँ मकवानपुर गढी भन्ने ठाउँमा आइपुगेँ अनि यहाँ चाहिँ मैले एउटा साइनबोर्ड देखेँ यो साइनबोर्ड चाहिँ दरबारको बारेमा मकवानपुर गढी दरबारको बारेमा रहेछ यहाँबाट माथितिर गयो भने चाहिँ त्यो दरबार भेट्दो रहेछ अनि यहाँ एकजना दाई हुनुहुन्छ दाईसँग चाहिँ मैले अलिकति जानकारी लिन खोजेको थिएँ उहाँले यो बारेमा मलाई छोटो जानकारी दिनुहुन्छ हजुर दाई अलिकति भनिदिनुहोस् न यो बारेमा अब यो मकवानपुर गढी भनेको मकवानपुर गढी चाहिँ यो ऐतिहासिक ठाउँ हजुर यो पृथ्वीनारायण शाहको ससुराली पृथ्वीनारायण शाहको जेठी श्रीमती इन्द्रकुमारीको माइती यहाँ अनि यो चाहिँ 1819 भाद्र 9 चाहिँ गोर्खासँग गाडिएको ए हजुर अनि यो चाहिँ एउटा नेपालको इतिहास र नेपालको एकीकरणसँग जोडिएको प्रसङ्ग हुन्छ हजुर र यसमा चाहिँ त्यतिखेरको जुन सेनहरूको दिग्वर्धन सेन हेमकर्ण सेन जस्तो सेन राजाहरूले यहाँको राज्य गर्नुभएको र अङ्ग्रेजहरूलाई रोकेको मुख्य किल्ला ए हजुर त्यतिखेर कालमा जुन आजभन्दा लगभग 300 वर्ष अगाडि पनि लगभग 1300 मान्छेहरू चाहिँ यहाँ मरेको बितेको त्यो वारमा लडाइँमा परेर भन्ने कुरो छ यसले चाहिँ एउटा ऐतिहासिक महत्त्व र हाम्रो त्यतिखेरको कला कौशल त्यतिखेरको जुन हाम्रो दरबार बनाउने सिप अनि त्यतिखेरको मान्छेहरूले प्रयोग गर्ने खालको मौलिकपन हामीले यहाँ पाउन सकिन्छ यो हाम्रो गर्व र नेपालको मुख्य गर्व सबभन्दा ठुलो गढी भएको गढी यो मकवानपुर गढीको इतिहास र यसको योगदान त्यतिखेरको योगदानले प्रष्ट हुन्छ ए अनि हजुरको शुभ नाम मेरो नाम ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह हजुर हजुर ए भनेपछि यो दरबार चाहिँ यहाँबाट कति टाढा छ यहाँबाट टाढा हजुरले यहाँबाट हिँडेर जानु भने 14-15 मिनट पुग्नुहुन्छ त्यहाँ माथिल्लो गेट जुन मकवानपुर गढी दरबार भनेर एउटा गेट छ त्यो गेटबाट चाहिँ त्यहाँसम्म हजुरको साधन पुग्न सक्छ जान्छ हजुर अनि त्यहाँबाट माथि चाहिँ हजुर हिँडेर जाँदाखेरि 7-8 मिनट दरबारमा पुग्नु हुन्छ त हामी त्यहाँको बारेमा नि अलिकति भोलि बिहान श्रीकृष्ण भगवान्को मूर्ति पनि छ अनि त्यतिखेर राजाको दरबारको भग्नावशेषहरू पनि छ किल्ला छ त्यतिखेरको एकदम राम्रो रमणीय ठाउँ छ आउनुहोस् घुम्नुहोस् रमाइलो गर्नुहोस् हुन्छ अनि दाइ अर्को एउटा प्रश्न सोध्नु मलाई यो अहिले हजुर उभिरहनु भएको ठाउँमा हजुर यो वरिपरि कति बस्ती कति छ दाइ यहाँ त्यतिखेरको भन्दा बस्ती अहिले पातलो छ त्यतिखेरको जो भन्दाखेरि त्यतिखेर चाहिँ आजभन्दा 300 वर्ष अगाडि त्यतिखेर चाहिँ यहाँ चाहिँ भन्दा पनि 700 बढी धुरी घर थियो भन्ने यहाँको लोकल त्यतिखेरदेखि बसिआएको स्थानीय बासिन्दाहरूले भन्नुभएको छ म पनि यहीँको स्थानीय हो र पछि यो जुन हेटौँडाको जुन सम्मो फाँट छ सम्मो फाँटमा चाहिँ औलो उन्मूलन भइसकेपछि बिस्तारै मान्छेहरू चाहिँ त्यहाँ गएर बसोबास गर्न थाले र अहिले त्यतिखेरको हेरी अहिले बस्ती पातलो छ र त्यतिखेरभन्दा अहिले सवारी भौतिक सडकको खानेपानीको शिक्षाको अलिकति विकासले गर्दाखेरि चाहिँ अहिले यहाँको प्रचार प्रसार र नेपालमा पृथ्वीनारायण शाहको एकीकरण बुझ्ने मान्छेहरू आउने पुरातत्त्वको मान्छे विभागले पनि चासो दिएको हुनाले अहिले राम्रो छ ए हुन्छ दाइ लो यहाँ चाहिँ टिकटक बन्दैछ यहाँ टिकटक रात पऱ्यो साँझ पऱ्यो यो चाहिँ काठमाडौँ जाने क्रममा टिका भएर निस्किने बाटो हो अनि यस्तो छ बाटो अलिकति राम्रो रहन्छ म थोरै खिचेर देखाउँछु है तपाईँहरूलाई र साथीहरू तपाईँहरू यदि टिका भएर हुँदै आउनु हेटौँडा जाने बाटो आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो छ है बाटो त्यही भएर जानकारी दिनु तपाईँ तर यो बिचमा मात्रै हो राम्रो छ मात्रै हो है त्यही पनि यहाँ चाहिँ यसरी बिच बाटोमा पुरो ढिस्का भएको छ हेर्नुहोस् त मात्रै गर्छ ल हेर्नुहोस् यसरी झरेछ बिच बाटोमा साँझो छ बाटो यस्तो खतरा छ यो ठाउँमा सायद यति नै होला समस्या त्यस्तो चाहिँ अरू चाहिँ त्यस्तो छ जस्तो लाग्यो देखाइदिइरहेको गाइस म अब काठमाडौँतिर जाँदैछु बिहान उठेर हिँडेँ त्यहाँबाट टिका भएर निस्किने बाटो फर्स्ट टाइम निस्किँदैछु त्यहाँबाट हुँदै काठमाडौँ जाँदैछु
यो चाहिँ बिच बाटो टिका भएर जाने बाटोमा बिग्रेको सबैभन्दा खतरा अनि बिग्रेको ठाउँ चाहिँ यही होला। यस्तो डेन्जर भएको रहेछ, अब के भन्नु, बाटै छैन भन्दा नि पुरै पानी बगिरहेछ। हो भेरी डेन्जरस। यस्तो खतरा पाराले यो बाटोले गर्दाखेरि चाहिँ यो कारणले गर्दा चाहिँ बाटो कति नचल्ने छ, त्यो डेन्जर है। यो ठाउँ चाहिँ साह्रै बिग्रेको ठाउँ चाहिँ यो रहेछ। यो यहाँदेखि यो पुल साइडबाट पुरै खोलाले लगेर रहेछ, बाढी पहिरो सबै यही ठाउँमा रहेछ। ल भयभरको वहाँ माथि डाँडासम्म पुरै बिग्रेको छ। अलि टुप्पामा पुगेपछि बल्ल फेरि पिच रोड सुरु हुन्छ। अनि यहाँ चाहिँ एउटा पुल पनि देखेँ, यस्तो पुल रहेछ। तर खोला पनि डेन्जर है। यो ठाउँ चाहिँ हरिप लाग्यो, हरिप। खतरा, बाप्रे बाप्रे, हैट, सबभन्दा डेन्जर ठाउँ लाग्यो। अनि यो देखिरहेको घर हेर्नु न, यस्तो धरापमा छ कि यो अब 3-4 दिन बाहिर पऱ्यो भने भत्किन्छ। एक सर्ट यहाँबाट यस्तरी लिउँ। ल हेर्नुहोस्, यो मकवानपुर जिल्लाको बहुत खोज ठाउँ अनि एकदमै पहिरो जाने ठाउँ। त्यसपछि हेर्नु सबैतिर पहिरोको योहरू देखिरहनु भएको छ नि होइन। सबै ल यस्तो खतरा बाटो पार गएर आएँ काठमाडौँतिर जाँदैछु। ल हेर्नुहोस् त पहिरो गएको, बाबा त्यस्तो ऊ त्यो माथि बाटो, ल त्यहाँ बाटो छ, त्यसको तल यसरी पहिरो गयो, त्यहाँबाट झऱ्यो नि के हुन्छ होला। हैट, लु हेर्नुहोस्, यो चाहिँ गहिरो पाट, खोलाको आवाज मात्रै आइरहेछ त, खोला चाहिँ कहाँ छ थाहा छैन। ल पुरै भित्रभित्र गहिरोमा, अनि त्यसपछि यस डाँडाको टुप्पामा ऊ त्यहाँ माथि बाटो छ, अनि सबै पहिरोै पहिरो। ल यो चाहिँ बाटो हो, अनि कुनै ठाउँमा चाहिँ यस्तो छ, पिच एकदम राम्रो छ, तर कुनै ठाउँ चाहिँ साह्रै खराब छ है। ए बाबा, ओ माई गॉड, हेर्नुहोस् साथी हो, यसलाई भन्छ खतरा घाइ हो कि पाइ। बाप्रे बाप्रे, यस्तो डेन्जर बाटोबाट आइयो, कति नै त्यहाँ एक दुईजनाले कस्तो खत्तम बाटो रहेछ, एउटा गतिर बाटो छैन। तलनिर चाहिँ हेटौँडा भन्दा अलि माथि चाहिँ अलिकति राम्रो छ होइन। अब म अहिले काठमाडौँ आइपुग्नु लागि 1 घन्टा लाग्छ अरे यहाँबाट। त्यस्तै छ कि बाटो, त्यस्तै एउटा गतिर बाटो छैन। त्यो भन्ने मान्छेलाई यो भिडियोमा सेयर गरिदिन्छु अनि त्यसले यो भिडियो हेर्छ अनि बढी दुर्घटनाग्रस्त क्षेत्र। यस राइट, एकदम सही लेखा छ, यो चाहिँ खत्तम छ यो बाटो। ल
यो घनघोर बिग्रेको बाटोको यात्रा सकियो। यसपछि अब घरतिर लाग्छु। किप अन वाचिङ, लाइक एन्ड सब्सक्राइब आवर च्यानल एआइएम अनलाइन टेलिभिजन। तपाईँलाई अझै कति कति यस्तो ब्लगहरू भिडियोहरू देखाउने प्रयास गर्ने नै छु। तपाईँसम्मको लागि टेक केयर अनि गुड बाई।